नवलपुरमा यही पुस 17 गतेदेखि राष्ट्रिय स्तरको भेन्ट्रान्स फुटबल प्रतियोगिता 2078 हुने भएको छ। रिटर्नी माइग्रेट नेपाल नवलपुरको आयोजनामा हुने प्रतियोगितामा देशभरका करिब 12 टिमले सहभागिता जनाउनेछन्। खेल प्रतियोगितामा प्रचर्चित खेलाडीहरू पनि आउँदै हुनुहुन्छ, जस्तै चर्चित खेलाडी सागर थापा र निराजन राईमाझी आउँदै हुनुहुन्छ, जस्तै गायककार बद्री पङ्गिनीले पनि अब आयोजक तर्फबाट चाहिँ खेल्न गइराख्नु भएको छ। यस खेलका आयोजकमा हामी रिटर्निङ माइग्रेन्ट नेपाल नवलपुर शाखा रहेका छौँ र सह आयोजकमा टाइगर क्लब काउसुदी सत्र गोछडाका हुनुहुन्छ र यसमा समन्वयकारी भूमिका नवलपुर जिल्ला फुटबल सङ्घले गरिराख्नु भएको छ। यसमा बाह्रवटा खेला चाहिँ जिल्लाबाट साथीहरू चाहिँ खेलाडीहरू आउँदै हुनुहुन्छ भन्नाले 12 टिम चाहिँ सहभागी हुनेछ, जसमा चाहिँ प्रथम पुरस्कारमा 1,00,000 रुपियाँ दिइनेछ, द्वितीय पुरस्कारमा 51,000 रुपियाँ छ र उत्कृष्ट खेलाडीहरूलाई पनि 5,000 दरले चाहिँ दिने व्यवस्था गरिएको छ र यस खेलको उद्घाटनको दिनमा प्रतिनिधि सभा सदस्य माननीय तिलक महतजी आउँदै हुनुहुन्छ र समापन कार्यक्रममा मुख्यमन्त्री माननीय कृष्णचन्द्र पोखरेलज्यू आउँदै हुनुहुन्छ र यस खेलमा यहाँका सम्पूर्ण व्यवसायहरूलाई व्यवसाय प्रवर्धन गर्ने एउटा समय पनि आएको छ। खेल जगतमा आइसकेपछि सम्पूर्ण चाहिँ ठाउँबाट साथीहरू आउने भएपछि खेलाडीहरू आउने भएपछि अवश्य पनि यस क्षेत्रका व्यवसायहरूलाई व्यवसाय प्रवर्धन गर्नमा सहयोग पुर्याउनेछ र खेलाडीहरूलाई पनि सबैसँग चाहिँ यो नवलपुर जिल्लाको पहिचान गराउनेछ र नवलपुर जिल्लामा आइसकेपछि उहाँले यस जिल्लामा भएका गतिविधिहरू पनि बुझेर जानुहुनेछ र उत्कृष्ट खेलाडीहरूलाई त्यसै पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। उहाँले यस जिल्लामा आएर उत्कृष्ट खेल देखाएर आफ्नो खेललाई चाहिँ यथावत रूपमा अगाडि बढाउन उहाँहरू चाहिँ जमर्को गर्नुहुनेछ र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। र खेलमा हामीले निष्पक्ष तरिकाले खेल खेलाउनको लागि यहाँ त्यस किसिमका चाहिँ समितिहरू गठन गरिएको छ र नवलपुर फुटबल सङ्घ नै यसमा चाहिँ समन्वय गरेपछि खेल सम्बन्धीको सम्पूर्ण नियमहरू उहाँले नै यसमा दर्शाउनुहुनेछ र खेललाई कसरी हुन्छ स्तरीय र उत्कृष्ट तरिका ढङ्गले खेललाई अगाडि बढाउने उहाँले सहयोग गर्ने हुनेछ भन्ने हामीले आशा लिएका छौँ। अनि विशेष गरी रिटर्निङ माइग्रेन्ट नेपालले चाहिँ गरेका कामहरू, तपाईँको यो संस्थाले चाहिँ गरेका कामहरू के छन्, कुन कुन क्षेत्रमा चाहिँ अहिले काम गरिरहेको छ, थोरै जानकारी गराइदिनुहोस्। यस रिटर्निङ माइग्रेन्ट नेपाल नवलपुर जिल्ला शाखाकै कुरा गरौँ। अब रिटर्निङ समग्रमा देशभरिमै यो चाहिँ देशभरिमा भन्दा पनि 40 जिल्लामा अहिलेसम्म शाखा विस्तार भइसकेको छ, त्यसमा नवलपुर शाखा सबभन्दा पहिला विस्तारित शाखा हो। यस नवलपुर जिल्लाबाट हामीले विभिन्न गतिविधिहरू गरिरहेका छौँ, जस्तै यो हालै आएर चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम रोकिएको थियो, त्यसभन्दा पहिले हामीले प्रतियोगिताका लागि तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। टाइगर क्लब गोछाडको सह आयोजना रहेको प्रतियोगितामा पूर्वी नवलपरासी, पश्चिम नवलपरासी, काठमाडौँ चाबहिल, बानेश्वर, पोखरा, मकवानपुर, वीरगंज, सर्लाही, चितवन र रूपन्देहीका खेलाडीहरूको सहभागिता रहने रिटर्निङ माइग्रेट नेपाल नवलपुर शाखाका अध्यक्ष भीमबहादुर महतोले जानकारी दिनुभयो। अध्यक्ष महतोका अनुसार प्रतियोगितामा विजेता टिमले नगद 1,00,000, उपविजेताले नगद 51,000 पुरस्कार प्राप्त गर्नेछन्। साथै हाई स्कोर र बेस्ट प्लेयर्सलाई नगद रु 5,000 प्रदान गरिनेछ। 24 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगिता सम्पन्न गर्न 6,00,000 रुपियाँ लागत लाग्ने अनुमान गरिएको आयोजकले जनाएको छ। काउसुती सत्र स्थित सरस्वती माध्यमिक विद्यालयको खेल मैदानमा हुने सो प्रतियोगितामा 40 माथिका उमेर समूहका खेलाडीहरूको सहभागिता रहनेछ। नेपालले जुन एउटा राष्ट्रिय स्तरको भेट्टान्स भन्नाले अनुभवी खेलाडीहरूको बिचमा एउटा प्रतिस्पर्धा भन्ने बुझिन्छ र 40 माथिका उमेरका साथीहरूको बिचमा जुन खालको एउटा प्रतिस्पर्धा हुँदैछ, यस्तो कार्यक्रमले खेलकुदको विकासमा एउटा महत्त्वपूर्ण टेवा पुग्छ भन्ने मलाई लागेको छ र हाम्रो खेलकुदले जहिले पनि स्वास्थ्यलाई तन्दुरुस्त, बलियो, फुर्तिलो बनाउन खेलकुदले महत्त्वपूर्ण भूमिका राखेको छ। त्यसमा यहाँले जुन खालको एउटा भूमिका निर्वाह गर्नुभएको छ हामी एकदमै सराहनीय गर्छौँ उहाँहरूलाई र यसले हाम्रो खेलकुदको विकास मात्र होइन यो क्षेत्रको एउटा पर्यटनको विकासको लागि पनि जस्तै भेट्टान्स विभिन्न जस्तै काठमाडौँबाट, पोखराबाट, यता सर्लाही, वीरगन्ज, पश्चिम बुटवलतिरबाट आउँदै हुनुहुन्छ, उहाँले एउटा खानपिनको व्यवस्था
नभइकन एउटा यो बासस्थानको व्यवस्था भएको हुनाले र उहाँहरू यहाँ बस्नुहुन्छ र यहाँको जस्तै विभिन्न खालका होमस्टेहरू छन्, जङ्गली जनावरहरू छन् एक छिमी गैडा, अनि त्यसको लागि प्रचार प्रसार हुन्छ भन्ने मलाई लाग्छ। एउटा पर्यटनको विकासमा एउटा महत्त्वपूर्ण टेवा यसले पनि पुर्याउँछ भन्ने मलाई लागेको छ र उहाँले जे खालको भूमिका निर्वाह गर्नुभएको छ एकदम सराहनीय छ र यसले चाहिँ हामीलाई यो कार्यक्रमले हामीलाई बलियो र फुर्तिलो राख्ने मात्रै होइन, यो यो क्षेत्रको मान्छेहरूसँग एउटा अनुभव साटासाट गर्ने र एउटा परिचयात्मक कार्यक्रमहरू पनि बढाउने र मित्रता कायम गर्ने खेलकुदको माध्यमबाट र यो व्यवसायलाई पनि कसरी अगाडि बढाउन सकिन्छ, कसरी प्रचार प्रसार गर्न सकिन्छ भन्ने खालको उहाँहरूको जुन उद्देश्य छ एकदमै राम्रो छ। यसलाई पनि पत्रकार बन्धुहरूले अब एकदमै राम्रोसँग प्रचार प्रसार गर्नुहुनेछ भन्ने आशा र विश्वास छ।